तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, पाँच वर्ष चलाउन जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो, त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि, तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा हो। र म यहाँसम्म नेपालको निजामती प्रशासनको विकासमा, निजामती सेवामा रहनुभएको साथीहरूको हक र अधिकारलाई स्थापित गर्ने कुरामा, युनियनको नेतृत्व गरेर यो ठाउँसम्म ल्याइपुर्याउने योभन्दा अगाडिका सबै नेतृत्वहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्छु। गोपालजी र उहाँको टिम जसले यो प्रतिकूल अवस्थामा पनि यसको नेतृत्व पनि गर्यो र अहिले पार्टीको महाधिवेशन पछाडि यसरी अधिवेशन पनि भव्यतापूर्वक सम्पन्न गर्दैछ, म उहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु जसको टिमलाई। यो अधिवेशनमा अगाडि नेताहरूले कुरा गरिसक्नु भएको छ, पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीको पनि जिम्मेवारीमा रहनुभएको हुनाले गर्दा कतिपय कुराहरू उहाँको ठाउँबाट गर्न अप्ठ्यारो पनि छ, त्यसैले हामीहरूले पनि ती कुराहरू के कुराहरू भन्नुपर्नेछ। हामी अहिले पार्टीको अधिवेशन पछाडि पार्टीलाई 100% विधिसम्म ढङ्गले चलाउने प्रयास गरिरहेका छौँ र पार्टीभित्र 100% एकता निर्माण गर्ने कोसिस गरिरहेका छौँ। पार्टीको अधिवेशन हुन्छ, अधिवेशनमा सामान्य प्रतिस्पर्धाहरू हुन्छ, प्रतिस्पर्धा पछाडि पार्टी सञ्चालन गर्ने कुरालाई विधिले डोर्याउनुपर्छ भन्ने कुरामा एक ठाउँ उभिएका छौँ। पार्टी सभापतिको हातलाई बलियो बनाउनुपर्छ, पार्टी सभापति भनेको आफैमा संस्थाको प्रमुख, त्यसैले पार्टी सभापतिले नै डोर्याउने, यहाँनिर बल पुर्याउनुपर्छ। पार्टीभित्र भागभन्डाको यो हिजो जे कुरा चल्दै आयो त्यो सबै कुरालाई बन्द गर्नुपर्छ भनेर एक ठाउँमा उभिएका छौँ। हामी अहिले भातृ संस्था र सुपेक्षक संस्थाहरूको सन्दर्भमा पनि यसलाई क्रियाशील पनि बनाउने, यसको सन्दर्भमा पनि कति एकरूपता नभएको कुरामा एकरूपता पनि लिएर आउने र भातृ संस्थाहरूलाई पनि कतिपय सन्दर्भमा अलि स्वतन्त्र ढङ्गले स्वायत्त ढङ्गले सञ्चालन हुने वातावरण बनाउने, सुभेक्षु संस्थाको सन्दर्भमा त पार्टीको सम्बन्धलाई एकदम पवित्र राख्नुपर्छ भन्ने कोणबाट छलफल गरिरहेका छौँ। छलफल मात्र होइन, हामी त्यसलाई कानुनमा लिएर जाने क्रममै छौँ। यो बिचमा अहिले निजामती कर्मचारी युनियनको अधिवेशन भइराख्दै गर्दा म सिङ्गो पार्टीको तर्फबाट यति कुरा भन्न सक्छु, यो अधिवेशन तपाईँहरूको अधिवेशन हो, यसलाई भव्यतापूर्वक सम्पन्न गर्नुहोस्, तपाईँहरूले समझदारीबाट गर्नुहोस् वा निर्वाचनको प्रक्रियाबाट गर्नुहोस्, तर यो ठाउँमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस् र यो अधिवेशनबाट पनि हामी यसबाट तपाईँहरूको युनियनको नेतृत्व आयो भन्ने कुरा चाहन्छौँ, त्यो नेतृत्वसँग नजिकबाट काम गर्न चाहन्छौँ र यो सबै कुराहरू हामी अरू सुबेक्षु संस्थाहरूलाई त यसबाट मुक्त गर्न चाहिरहेका छौँ भने निजामती कर्मचारी युनियनलाई त सम्पूर्ण रूपमा यसबाट मुक्त राख्न चाहन्छौँ। यो कुरामा ध्यान पुरा गर्न आग्रह छ। 2074 सालको निर्वाचन पछाडिको जुन परिवेश आयो त्यो परिवेश नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। काङ्ग्रेसले चुनाव हार्यो तर 74 सालपछि चुनाव हारे पनि नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ अब पछाडि फर्कने ठाउँ पनि छैन, अल्मल्ने ठाउँ पनि छैन, हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो पाँच वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो पाँच वर्ष सरकार चल्छ, यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरी पनि रहेका थियौँ। 2079 सालमा चुनाव हुनु पर्थ्यो आउने वर्ष, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकार पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो, हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाँदै चाहँदैन थियो, हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि। तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, पाँच वर्ष चलाउन जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये एक थरी पहिला आगो लगाए, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आयो, एक थरी त्यही आगो त्यो खरानीको थोप्रोमा बसेर अट्टास गर्दै हामी जित्यौँ भन्दैछ, हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हुक्यारिन, अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन, मुठी कसेर एक हौँ भनेर गएको, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बिहोर, हामीले बिहोर, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्न सकेन,
र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो, हामीले सम्हाल्नुपर्ने काम. अरूलाई उचाल्ले पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ. हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ. किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबभन्दा प्यारो छ. किनकि हामीले पटक पटक अनुभव गरेर आएका छौँ. राजनीतिमा हामी एक हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ. हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ. त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ. वैशाख 30 गते निर्वाचन गराउने हो. स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ. यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन. वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ. आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन. संसद यसै गरिकन चल्दै भयो, संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो. संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो. हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ. र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन. चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ. यही संसदबाट रामचन्द्र यहाँ आउनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ. यही संसदबाट अघि प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास हुनु भएको छ. कति क्याटेगोरिकली छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ, र तपाईँहरूले जुन कुरा अहिले सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि. तर हाम्रो अगाडिको त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा भयो, तर तपाईँ न हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्नेछ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ. चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने, छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ. त्यसैले पटक पटक चुकेका छौँ. यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने हो. नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने, अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकरावको जस्तो अवस्था देखिने, कर्मचारीले कामै गरेर नदिएर देश बनेन भन्ने उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भने तलबाट आउने. म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु. हाम्रो जस्तै हालत हो तपाईँहरूको, नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भयो बाको पनि सुनेर आएको. हाम्रो मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा, यो कसैले बनाइदिएको होइन नि, तपाईँहरू त आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूले प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको. हामी पनि तलैबाट दुःख गर्दै मिहिनेत गर्दै एउटा ठाउँसम्म आएको, तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी? हामी नमिलिकनको धारणा बदल्न सकिँदैन. नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँ बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिँदैन.